केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। हिमालयन ट्राभल्स, नागबेली टुर्स एन्ड ट्राभल्स साथै कालेबुङ गुम्बाहट्टा 5 नम्बर वार्ड निवासी स्वर्गीय सञ्जय सुन्दासको गत 29 अक्टोबर बिहीबारका दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 7 नोभेम्बर 2020 शनिबारको दिन गुम्बाहट्टा विकास सङ्घ प्राथमिक पाठशाला सामुदायिक भवनमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, गाउँ समाजका इष्टमित्र एवं शोभायात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9733051807, 8637069961 अनि 8250588604। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ इस्टमेन रोड नियर मरियम गोरेटो निवासी स्वर्गीय मीरा थापाको गत 28 अक्टोबर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 6 नोभेम्बर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शोभायात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पति गोविन्द थापा, छोरी प्रतिष्ठा थापा एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ चन्द्रलोक निवासी स्वर्गीय यवत कुमार छेत्री उर्फ पुकुको गत 27 अक्टोबर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 7 नोभेम्बर 2020 शनिबारका दिन चन्द्रलोक समाज घरमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शोभायात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत कुमार छेत्री दाजु, रीता छेत्री भाउजू, शिवानी छेत्री भतिजी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9641077291 अनि 6296454241। अन्त्येष्टि कार्य घेवाको सूचना। कालेबुङ त्रिपाई निवासी प्रभात मोक्तानको गत 24 अक्टोबर 2020 शनिबारको दिन आकस्मिक निधन भएको थियो। यसर्थ उहाँको अन्त्येष्टि कार्य अर्थात् घेवा आगामी 6 नोभेम्बर 2020 शुक्रबारको दिन निज वासस्थान त्रिपाई हिल कालिम्पोङमा सम्पन्न हुने भएकोले उहाँको शवयात्रामा सहभागी बन्नुहुने सम्पूर्ण आफन्तजन, गाउँ समाज, इष्टमित्र सबैलाई उपस्थित भइदिने विनम्र अनुरोध गर्दछौँ। विनीत कुसुम मोक्तान पत्नी, नन्दिता मोक्तान भरत छेत्री छोरी ज्वाइँ, राजु मोक्तान दाजु, शान्ता मोक्तान ठुलो भाउजू अनि सम्पूर्ण शोकाकुल परिवार। प्रिय दर्शकबिन नमस्कार, केटीभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल रिस्टी रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। कृष्ण मार्बल, पोजिट डेभिड ग्यास, 10th माइल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। भाजपामा सामेल भएका दार्जिलिङ नगरपालिकाका 17 जना पार्षदहरू पुनः गोजामुमो विमल खेमामा सामेल। 2021 को चुनावमा टिएमसीसँग मिलेर भाजपालाई सबक सिकाउने विमल गुरुङको दाबी। विस्थापित परिवारलाई पुनर्वास गर्ने काम प्रशासन आफैले गर्नुपर्ने आरबी राईको भनाई। वर्तमान समयमा विमल गुरुङ कुनै फ्याक्टर नरहेको निरज जिम्बाको भनाई। गोजामुमो 1 र 2 को लडाईँमा भाजपालाई फाइदा हुने जिम्बाको दाबी। विनय खेमा गोजामुमोबाट एकीकृत कर्मचारी सङ्गठन बाहिरिने केन्द्रीय समितिको निर्णयलाई गोरुबथान एकीकृत कर्मचारी सङ्गठनले जनायो असहमति। यता हाइवे 10 क्षेत्रमा पनि विमल गुरुङ समर्थकहरूको देखिन थाल्यो सक्रियता।
अनि मनसोङ हाई स्कुलमा शिक्षक नियुक्ति प्रक्रियाको विरोधमा अघि आए विपल रसाइली अनि समित तामाङ। अब समाचार विस्तारमा। भाजपामा सामेल भएका दार्जिलिङ नगरपालिकाका 17 जना नगर पार्षदहरू आज कलकत्ता पुगेर पुनः गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा सामेल हुँदै पार्टी अध्यक्ष विमल गुरुङको बाहुलीबाट झण्डा ग्रहण गरेका छन्। सबै लोग पीछे से उठा के पीछे पनि यस्तो गर्नु आप लोग पीछे से उठाइए ना सब लोग विमल जी इधर आज हमारा जो दार्जिलिंग म्यूनिसिपैलिटी का काउंसिलर्स लोग है वो यहाँ आया है। वो लोग गोरखा जनमुक्ति मोर्चा से आउट ऑफ 32 सीट 31 सीट में जीत हासिल किया था 2017 में और बाद में 2019 को 8 जून में वो लोग ने बीजेपी ज्वाइन किया था 17 काउंसिलर्स लोग ने। तो हमारा यहाँ पर नमन राय है जो दार्जिलिंग म्यूनिसिपैलिटी वार्ड नंबर 6 का काउंसिलर है, तो वो आपको ब्रीफ करेंगे। दार्जिलिंग म्यूनिसिपैलिटी काउंसिलर्स जो 17 काउंसिलर्स हम लोग ने भारतीय जनता पार्टी को सपोर्ट किया था। इस वजह से सपोर्ट किया था क्योंकि विगत 2009 से जो एक हम लोग का पार्टी का जनमुक्ति मोर्चा का अलायंस होके इसके बावजूद भारतीय जनता पार्टी को हम लोग ने 3 बार एमपी जिता के दिया था, साथ में एक एमएलए भी जिता के दिया था और साथ साथ में यही विश्वास लेके 17 काउंसिलर्स ने भी भारतीय जनता पार्टी को सपोर्ट किया था। सिर्फ जो संकल्प पत्र में जो भारतीय जनता पार्टी ने पहाड़वासी जो विश्वास दिया था कि एक परमानेंट सोल्यूशन और 11 जाट गोष्ठी का जो वचन वो लोग ने दिया था, तो ये मानसून सेशन में जो भारतीय जनता पार्टी ने जिस संकल्प पत्र में जो मेंशन किया हुआ जो वचन पहाड़वासी को नहीं देने के कारण हम फिर भारतीय जनता पार्टी से फिर वापस हम लोग का प्रेसिडेंट विमल गुरुङ जी के साथ आना चाहते हैं। फिर से हम लोग पुराना घर में वापसी होने का आज हम घोषणा करते हैं। पत्रकार सम्मेलनमा विमल गुरुङले आगामी 2021 को चुनावमा टीएमसी अनि गोजामुमोसित एकै स्थानमा रहेर भाजपालाई सबक सिकाउने बताएका छन्। जो गए दिन हमने जो घोषणा किया था कि हम लोग एनडीए को छोड़कर बीजेपी को साथ छोड़कर अभी मिस ममता बनर्जी के साथ रहूंगा, इसलिए ये कारण आपको आगे ही बता दिया था। आज भी थोड़ा मैं बताना चाहता हूँ कि हमने 17 वर्ष उसका साथ गुजार 17 वर्ष गुजरने के बाद भारतीय जनता पार्टी ने अभी तक हम लोग का जो एश्योरेंस दिया था, जो हम लोग का कमिटमेंट दिया था, अभी तक फुलफिल नहीं किया। तो हमने सोच रखा कि अभी ऐसा तो नहीं चलेगा, बार बार हम लोग एक वोट का मशीन का तरीका से हम लोग जी रहा। तो हम अभी बंगाल का जो शासन प्रणाली चलाने वाला जिस ममता बनर्जी वो कमिटमेंट करता है, जो वो पूरा करता है। तो उसको देखते हुए हमारा जो डिमांड, हमारा जो परमानेंट पॉलिटिकल सॉल्यूशन है, सब उसका जो सामने हमने जो प्रपोजल भेज दिया है और हम आशा करता हूँ आने वाला दिन में ये पूरा करेगा। इसीलिए 2021 का इलेक्शन में हम लोग ये ध्यान लगा के बंगाल में फिर तीसरा बार हम लोग मिस ममता बनर्जी को जिताएंगे। इसीलिए आज दार्जिलिंग म्यूनिसिपैलिटी जो 17 काउंसिलर्स था, जो बीजेपी में आगे 2019 में शामिल हुआ था, अभी सभी 17 काउंसिलर सभी फिर अपना घर में वापसी होने के लिए आज यहाँ पर हम लोग अपना फ्लैग दे रहा हूँ। तो ये आज कलकत्ता का आंगन में ये घोषणा करना चाहता हूँ और हम लोग जाके हम गोरखा जनमुक्ति मोर्चा और टीएमसी का साथ हम एक
जगह बैठकर वो वोट काटेंगे और बीजेपी को हम सबक सिखाएंगे। और 2017 में ऐसा सबक सिखाएंगे जिसने 17 वर्ष को हम लोग को समय नष्ट कर दिया है, बर्बाद कर दिया है। हम लोग फिर में जाके उसको सबक सिखाएंगे और दिखाएंगे नॉर्थ बंगाल का रिजल्ट दिखाएंगे। मैं कर्म में विश्वास करता हूँ, मैं प्रैक्टिकल काम करना चाहता हूँ। मैं एश्योरेंस दे के अपना चेयर बचाने के लिए राजनीति नहीं करता हूँ। मैं राजनीति करता हूँ कि आने वाला दुख या सुख जो भी हो, बंगाल का शासन प्रणाली चलाने वाला मिस ममता बनर्जी जो भी आगे आने वाले दिन में उसका साथ रहने के लिए जो भी कसरत करना पड़े तो मैं करूँगा। लेकिन हम लोग एक होकर ये बार बीजेपी को सबक सिखाएंगे और बंगाल में अच्छा सा अच्छा रिजल्ट हम अच्छा पेश भी करेंगे। इसलिए सभी को धन्यवाद देना चाहता हूँ। इधर मैं ये फैक्ट मेरा 17 काउंसिलर को देकर पार्टी में समावेश करना चाहता हूँ। विनय तामांग का ये आज का दिन में मैं विनय तामांग के लिए बात करने नहीं आया हूँ। मेरा काउंसिलर्स का जो पार्टी में समर्पित करने के लिए आया हूँ, इसीलिए विनय तामांग का ये अभी क्या कहा है उसने जो भी बोलना है उसका अपना मर्जी से बोला है। मैं यही बोलना चाहता हूँ। धन्यवाद। विमल गुरुङले राज्य सरकारसित सम्झौता गरेको अनि विस्थापित मानिसहरू पहाड फर्किने कुरामा हालसम्म मन रहेको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आज आफ्नो चुप्पी तोडेको छ। पार्टी अध्यक्ष आरबी राईले आज पत्रकार सम्मेलन मार्फत मानवतावादी दृष्टिकोणमा विस्थापित परिवारहरूको निम्ति पुनर्वासको दायित्व नागरिक समाजको रहेको बताएका छन्। यसका साथै राईले उनीहरूलाई विस्थापित गराउने प्रशासन रहेको कारण सबैलाई पुनर्वास गर्ने काम पनि प्रशासनले नै गर्नुपर्ने बताएका छन्। र उनले बिजेपीको साथ छोड्ने, सम्बन्ध तोड्ने, तिनीसँग आफ्नो सम्पर्क कायम राख्ने, बढाउने, स्थापित गर्ने र चुनावमा पनि ममता ब्यानर्जीले जिताउने सम्मको कुरा विशिष्ट भागी झमेला हो। त्यो विस्थापित मध्ये एकजना चाहिँ आफू आफै नै। अब यो कुरामा चाहिँ हाम्रो चाहिँ भने के छ भने अब गणतान्त्रिक कुरा मात्रै होइन तर एउटा मानवतावादी दृष्टिकोणमा पनि अब शरणार्थीहरूलाई, विस्थापितहरूलाई, आवतमा परेकोहरूलाई उनीहरूको आश्रयको पुनर्स्थापन गर्नु, पुनर्वास गर्नु त्यो समाजको काम हुन्छ, नागरिक समाजको कर्तव्य हुन्छ। यसै गर्दाखेरि नै पहिलो हाम्रो सरकार चाहिँ हो गोर्खाल्यान्ड आन्दोलनमा विस्थापित भएका मानिसहरूलाई उनीहरूको यथोचित पुनर्वास हुनुपर्छ र यो चाहिँ प्रशासनले गर्नुपर्छ। पुनर्वास आफै हो भनेर हुँदैन, किनभने विस्थापित आफै हुँदैन नि त। विस्थापित त खिरेको, लखेटेको, मारपिट भएको, झगडा भएको हुन्छ नि त, भाइलेन्स भएको हुन्छ नि त। अन्त त्यो ठाउँमा आफै जाँदा फेरि पर्छ नि है। अब भाग्ने मान्छेलाई सुझाएको हुन्छ, अब खेल्नेलाई ढोक्छ राखेको हुन्छ, फेरि लाग्नु खेल्छ। यसले गर्दाखेरि यसमा चाहिँ प्रशासनले शक्ति लगाएर अङ्ग्रेजीमा टु एन्फोर्स भन्छ नि, एन्फोर्स गर्नुपर्छ। त्यहाँ भिक्टिमहरूलाई, पीडितहरूलाई आफ्नो ठाउँमा पुनर्वास गर्ने काम चाहिँ प्रशासनको हो। अनि त्यो लडाइँ झगडामा वा प्रशासनिक कारवाहीमा जुन क्षतिहरू भयो, कतिको घर भत्क्यो, कतिको सम्पत्ति नष्ट भयो, मान्छे त मर्यो, मान्छेको त वापस छैन। तर यस्तो भएको नष्ट विनष्ट भएको सम्पत्तिहरू त्यस्तो बिग्रेको छ भने त्यसको क्षतिपूरण पनि सरकारले दिनुपर्छ, प्रशासन दिनुपर्छ त्यो। अनि यो विस्थापित भएको मानिसहरू र स्थापित मानिसहरूमा, लोकल मानिसहरूमा कुनै किसिमको अशान्ति नहोस्, झै झगडा नहोस् भनेर चाहिँ सरकारको, प्रशासनको तीक्ष्ण दृष्टि हुनुपर्छ र उनीहरूको दरिलो कदम हुनुपर्छ। अब तपाईँले यो सानो उदाहरण भनौँ है, अगाडि गोर्खाल्यान्ड आन्दोलनमा क्या प्रताप भाइ, गोर्खाल्यान्ड आन्दोलन कस्तो चाहिँ भएको, कस्तो मारामारी, कस्तो डरलाग्दो भएको, त्यो अहिले यस्तो त्यो
15-20 जना होइन नि, हजार मान्छे विस्थापित भएको। तर त्यो विस्थापित भएको मान्छेलाई बसमानेहरू मान्छे चाहिँ एकजना म हो। कसैले मानेको छैन, हुँदैन, यो कहाँ शान्ति हुन्छ हौ, पैसा गरेको मारामा गरेको। सुभाष घिसिङसँग कुरा गरेर यतिकै राख्ने, दाजुभाइ सब ढुकाढुकबाट ढोटेर हुन्छ, फेरि को भन्दा आफ्नो आफ्नो होइन, शान्ति गर्नु। त्यो गरेर हामीले अब अहिले ऊर्जा प्रधान छैन, जेएनएलको ऊर्जा प्रधान, उसको दिदी गुण केसरी, ऊर्जा प्रधानको बुढी इन्द्रकला, केएम लामा, अब यिनीहरू उतापट्टि, हामी यहाँनिर म, एसबी राई, डिएस बमजन, डिआर लामा, हामी भएर त्यो पुनर्वासको काम अस्ति पनि भने होला। यो विमल गुरुङ र मणिकला क्या, त्यतिखेर टप लिडर तगर बटाइदियो कि त्यहाँ हाम्रो मानसिंह, यिनीहरू तगरबाट यिनीहरूलाई खेदेर यिनीहरू जम्मै माथि सिंहमारीमा बास बस्थ्यो। यत्रो पकाइदिएन क्या, मै हो मणिकला र विमल गुरुङलाई अङ्गलामा आज हुन्छ तिमीहरूको घरमा आज घर बस्नुपर्छ। झुटो केसहरू सरकारले वापस गर्नुपर्छ वा खारेज गर्नुपर्छ। जनतालाई झुटो केस लगाएर, केटाहरूलाई झुटो केस लगाएर उनीहरूलाई खेदी दिएर हुँदैन। झुटो केसहरू, झुटो मामला मुकदमा सब खारेज गर्नुपर्छ वा वापस गर्नुपर्छ। यो चाहिँ एकदम शान्तिको स्वाभाविक अवस्थाको पहिलो शर्त चाहिँ त्यो झुटो मामला मुकदमा चाहिँ माग्नु, त्यो राखेर खेदिनु हुँदैन। अनि अर्को, यदि साँच्चै नै बदमासी भएको छ, कोही काण्ड भएको छ, केस लाग्यो र भागिँदैछ, त्यस्तो साथीहरूले चाहिँ सरेन्डर गर्नुपर्छ। मान्छे मारेको छ भने सरेन्डर गर, 302 हार लाग्छ सरेन्डर गर, 90 दिनमा त बेल भइहाल्छ त नि त, के छ र? त्यहाँदेखि एकजना नागरिकको जीवन जिउनु पाउँछ, भागी हिँडेर जिन्दगीभरि दार्जिलिङ छोडेर त हुँदैन। र कानुनी कारबाही गरेको अपराधको चाहिँ कानुनी कारबाही छ भने त्यसमा अभियुक्तहरूले सरेन्डर गरेको राम्रो हो। सरकार समक्ष आत्मसमर्पण गर, 1-2 दिन जेलमा बस, के त्यो बेल हुन्छ, निस्किन्छ, केस चल्छ। त्यो त हजारौँ माथि केस भएकै हो, हजारौँ केस छिन्यो। दार्जिलिङ विधायक निरज जिम्बाले गोजामुमो 1 का अध्यक्ष विमल गुरुङ वर्तमान समयमा कुनै फ्याक्टर नरहेको दाबी गर्दै गोजामुमो अनि विनयपन्थी अनि विमल गुरुङ पन्थी माझको प्रतिशोधको कारण द्वन्द्व हुन सक्ने तर जनता माझमा त्यस्तो कुनै फरक नपर्ने पत्रकार सम्मेलन मार्फत बताएका छन्। मिरिक प्रेस क्लबमा आयोजित एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै विधायक जिम्बाले विमल गुरुङलाई इङ्गित गर्दै एक समयको रोयल बेङ्गल टाइगरको अहिले घडी बेहाल अवस्था भएको छ भनी बयान दिएका छन्। यसका साथै उनले गोजामुमो 1 अनि 2 को द्वन्द्वको सोझो फाइदा भने भारतीय जनता पार्टीलाई पुग्ने तथा यसपटकको विधानसभा चुनावमा बिजेपीले भारी मतले विजय हासिल गर्ने दाबी पनि गरेका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। विमल गुरुङ आउँछु भन्ने समाचारले कुनै पनि यो पहाडमा राजनीतिक फरक केही पनि परेन। उनीहरूकै खेमा बिचमा अलिकति त्यो वर्चस्वको लडाइँ गर्दैन, तोइ छाड मै छाड, अब त्यो प्रतिशोधको राजनीति हुन्छ भनेर अलिकति अब दुई खेमामा हलचल छ। तर अरू जनमानसमा अरू कुनै राजनीतिक दलहरूलाई, बुद्धिजीवीहरूलाई योसँग कुनै सरोकारै छैन। किनभने एउटा ठुटे बेडीको बुट्टा नलिने आउने मान्छे, एक खिली पान पनि नलिआउने मान्छेलाई अब फेरि कुन प्रकारले आयो? अब एउटा रोयल बेङ्गल टाइगरको दाँत काटेर यो खाली दाँत भएको जस्तो टाइगर एउटा भेष छोडेर आउँदा, रोयल बेङ्गल टाइगर भएर आउँदा, बङ्गो महासागरमा उसको जातिको अस्तित्व सबै डुबाएर आउँदा त्यसको पोलिटिकल सिग्निफिकेन्सै रहेन र ऊ एउटा नन पोलिटिकल एन्टिटी भयो। 2021 मा चुनाव छ, चुनावको राजनीतिभन्दा ठुलो हाम्रो जातीय समस्याहरू, जातिको स्वाभिमानको अस्तित्वको योहरू छ। एउटा चुनाव अब डेमोक्रेसीमा, एउटा गणतन्त्रमा एउटा कुनै पनि पार्टीले आफ्नो वर्चस्व देखाउने एउटा मौका पनि हो, एउटा दस्तुर हो, त्यो आउँछ जान्छ र कुनै ठुलो इम्प्याक्ट हुँदैन त्यसको। तर योपालि पनि एउटा निर्णायक पहिला जस्तो झन् भयो,
किनभने अब 2007मा एउटा गोर्खाल्यान्डको मखौटा ओढेर सुभाष हटौ बङ्गाल बचाऊ, सुभाष हटौ बङ्गाल बचाऊ, बङ्गाल टुक्रिनु आँटेको थियो एउटा व्यवस्थाले। एउटा नयाँ खत्यान हामीले पाएर हालिसकेकोमा पस्किसकेको भातलाई खेताला, बङ्गालको खेताला भनेर अङ्ग्रेजीमा एउटा स्टुज भनिन्छ, प्रयोजित भएर एउटा नेताको जन्म भएको थियो। बारम्बार उसले भुल गर्यो त्यो। तपाईहरु कति प्रतिबद्ध हुन्छ यसपालिको यो जुन भोट हुँदैछ है, जितको नीति त कति म त आइ एम मोर देन कन्फिडेन्ट। फेरि हामीले जित्छौँ, गोर्खाको एलायन्सले जित्छ। बङ्गाल टिएमसी एलायन्सलाई चाहिँ चित बनाउनु पर्ने हरेकको जिम्मेवारी हो। यसपालि चुनाव के तपाईँहरू एलायन्सै भएर लड्नुहुन्छ बिजेपीलाई हामीले पनि भनेको छौँ, हाम्रो अनकन्डिसनल होइन नि त। हामी त कुनै कम्प्रोमाइज गर्ने स्थितिमा छैनौँ नि। विमल गुरुङ त कम्प्रोमाइज गर्ने स्थितिमा पुगेको। अनि बिजेपीसँग मर्डर केस एउटा प्रयास पनि छ, बङ्गालको यो के हजारवटा केस, हामीमा त्यो केही छैन। हामी क्लिन चिट छौँ, हामीलाई कहीँ गएर कम्प्रोमाइज गर्नु पर्दैन, हाम्रोमा दाग लागेको छैन। गोर्खा भूमिलाई बिजेपीले के दियो? होइन के दियो भन्ने क्वेसन के राज्यमा बिजेपी छ अहिले? राज्यमा बिजेपी त्यो तारतम्य हुनुपर्छ। अहिले हेर्नुहोस्, राज्यको पावर तपाईँले अन्डरमाइन गर्नुपर्छ। तपाईँले संविधान पढ्नुहोस्। भनेपछि राज्यमा बिजेपी न्यायसँग गोर्खाले पाउँदैन। लेखेर राख्नुहोस्, न्याय पाउँदैन। किन भनेको जस्तो पाउँदैन। सानो हावा मिठाई पाउनुहुन्छ, तपाईँले हावा मिठाईहरू पाउनु सक्नुहुन्छ। गोजामोमो 1 र गोजामोमो 2 केवल चौकीको निम्ति लडेको हो भन्ने प्रमाण भएको गोरामोमो खर्साङ ब्रान्च अध्यक्ष निमा लामाले बताएका छन्। र आउने दिनको 15 दिनभित्रमा केही पनि राम्रो सङ्केत पनि पाउनुहुन्छ, यो पनि बुझ्नुहोस्। यो जेनेले हरियो झन्डाले मात्रै सुख पाउने कुरो होइन। भारतवर्षभरि छरिएको गोर्खा जातिको आङमा घाम लाग्ने समय आयो। अब हेर्नुहोस्, र गद्दारले गद्दारी गरेर कसैको चौकीलाई हडप गरे तापनि उसले कहिले गोर्खा जातिलाई भलो चिताएर चाहिँ हडप गरेको थिएन। र आज जसको लागि खाल्टा खोज्छ ऊ त्यो खाल्टामा एक दिन अवश्य परेको हुन्छ, जो परिरहेको छ, देख्नु हुँदैछ स्पष्ट रूपले। र आज जनमुक्ति मोर्चाको ए र बी चाहिँ चौकीको लडाइँ भनेर चाहिँ सारा पृथ्वीभरि छरिएर बसेको गोर्खा जातिको आँखामा स्पष्ट रूपले अब अगाडि झलझल आउँदैछ। र यसपालि बिजेपी सरकार पनि गम्भीर छ र हामी पनि पूर्ण आशा गर्छौँ कि यसपालि बिजेपी सरकारले पनि राजनीतिक धर्म निभाउँछ भनेर। हामी यस्तो पार्टी होइन कि मुखमा राम राम बगलीमा छुरा, मुखमा गोर्खाल्यान्ड मुनि जिटिए बोक्दिन। 6औं अनुसूची हो हाम्रो एकमात्र मुद्दा र हामी यो पनि मान्छौँ 6औं अनुसूची भन्दा मुनिको व्यवस्थालाई मान्दैनौँ न। र अब बिजेपी सरकारले पनि पिपिएसको पनि खुलासा गर्ने समय आयो र उहाँले पनि राजनीतिक धर्ममा इमानदारपूर्वक आफ्नो किसिमले पिपिएसलाई पनि खुलासा गर्ने समय आयो र 2टा सेसन अहिले पनि बाँकी नै छ। एकीकृत कर्मचारी संगठन कालेबुङ जिल्ला समितिले विनय तामाङ अनि अनित थापाको समर्थनलाई वापस लिएको कुरामा जिल्ला सदस्य ओम प्रकाश कार्कीले असमर्थ जनाएका छन्। आज एक पत्रकार सम्मेलनमा उनीसितै गोरुबथान एकीकृत कर्मचारी संगठन महकुमा समितिका अन्य सदस्यहरूले आफूहरू पहिले पनि विनय तामाङ अनि अनित थापाको साथमा थियौँ अनि आज पनि रहिआएको बताएका छन्। गत 3 दिन अगाडि जुन दार्जिलिङमा एकीकृत कर्मचारी संगठनले लिएको निर्णयलाई हामी गोरुबथान महकुमा समितिले समर्थन नगर्ने एउटा प्रेस रिलिज तपाईहरु समक्ष हामी दिन गइरहेका छौं। कारण हाम्रो पर्मनेन्टको लागि हामी लड्दैछौं र हाम्रो लडाई हाम्रो जिटिए सरकार र राज्य सरकारसँग भएको कारणले गर्दा जिटिएमा सरकार जो छ अहिले अनित थापाज्यूले जुन सुचारू रूपले चलाउनु भएको जिटिएलाई हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट अलग्गै हामी गोरुबथान महकुमा उहाँलाई उहाँको सम्पूर्ण कार्यमा हामी महकुमा समितिको पक्षबाट समर्थन जनाउँदछौँ। कारण विगत दिनहरूमा पनि हामीले धेरै संगठनहरू गऱ्यौँ, तर संगठन गर्दा हामीलाई ढाँटेर आज हामी 25-30 वर्षको अन्तरालमा हामी ढाँटिरहेका छौँ र हामीलाई आशा छ जसरी जिटिए अहिले सुचारू चल्दैछ त्यसरी नै हामीलाई पनि पर्मनेन्ट गराएरै उहाँहरूले हामीलाई फत्ते गर्नुहुन्छ भन्ने हाम्रो दृढ विश्वासको कारण आज हामी उहाँहरूलाई नै समर्थन गरिरहेका छौँ। र
र हामी कसैलाई दोस्याउँदैनौँ। यो डेमोक्रेसी कन्ट्री हो र आफ्नो आफ्नो सङ्गठन आफूले गर्नु पाइन्छ, तर हामीलाई एकत्रित कर्मचारी सङ्गठन खोल्दा अब एक भएर लड्नुपर्छ भन्ने हामीलाई दाजुभाइ साथीभाइहरूले हामीलाई जुन सुझाव दिनुभएको थियो, तर हामीलाई दुःख लाग्छ दार्जिलिङमा एउटा ठुलो डिसिसन लिँदा त्यो महकुमा समितिको कुनै पनि सदस्यहरूलाई सोधिएन। त्यही कारणले गर्दा हामी आजदेखि कालिम्पोङ जिल्लासँग अलग्गै छौँ र कालिम्पोङ जिल्लामा पनि एकत्रित कर्मचारी सङ्गठन छोडेर जो हामीसँग इन्डिपेन्डेन्ट बस्नुभएको छ र उहाँहरूलाई पनि हामी अनुरोध गर्छौँ, सोमबारको दिन खरसाङमा एउटा हाम्रो नयाँ कमिटीको एउटा मिटिङ हुन गइरहेको छ र सम्पूर्ण सदस्यहरूलाई गोरुबथानको 8वटा विभागको कर्मचारीहरूले अनित थापा र जिटिएलाई पूर्ण समर्थन रहेको हामी आज घोषणा गर्दछौँ। धन्यवाद। गोरुबथान महकुमा समितिको पक्षबाट हामी जिटिए अन्तर्गत अनित थापाज्यू अनि विनय तामाङ ज्यूकै छत्रछायामा बसेर जिटिएलाई साथ दिने हामी समर्थन गर्दै अनि हामी चाहिँ अनित सर अनि विनय सरको छत्रछायामै बसेर हामी चाहिँ बस्ने भन्ने हामीले निर्णय लिएको छौँ। हाइवे 10 क्षेत्रमा पनि विमल गुरुङ समर्थकहरूको सक्रियता सुरु भएको छ। गोजामुमो 1 का अध्यक्ष विमल गुरुङ विस्थापितहरूलाई लिएर पहाड चढ्ने कुरा चुलिएपछि पहाडका विभिन्न ठाउँहरूमा हालसम्म निष्क्रिय बनेर बसेका विमल गुरुङ खेमा गोजामुमो सक्रिय बन्दै अघि आइरहेको छ। यसै क्रममा हाइवे 10 अन्तर्गत कालीझोडामा पनि विमल खेमा मोर्चाका युवा समर्थकहरू आज सडकमा निस्केका छन्। पार्टी प्रतिनिधि दिलीप छेत्री, सचिन छेत्री, सन्तोष दियाली, पेम्बा शेर्पा, अनिल दियाली, मन्जित दर्जी लगायत केही युवाहरूले विमल गुरुङको चित्र भएको पार्टी झण्डा बोकेर गाउँ परिक्रमा गरेका छन्। गाउँ परिसरमा झण्डा लगाउने कार्यक्रम पनि सम्पन्न गरेको छ। जय विमल, जय विमल, जय रोशन, जय रोशन। पार्टी प्रतिनिधि दिलीप छेत्रीले विस्थापितहरूको आगमनमा आफूहरू स्वागत जनाउन आतुर रहेको बताउँदै विमल गुरुङले 3 वर्षपछि पनि जे निर्णय लिए सठिक निर्णय लिएको बताएका छन्। यो दार्जिलिङको उथुलपुथुल जुन विस्थापित जीवन बिताइरहेका हाम्रा दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, अनि उनीहरू आफ्नो बाउको क्रियाकर्म गर्न, आफ्नो आमा मर्दाखेरि, आफ्नो बाउ मर्दा, अनि परिवारको कोही पनि सदस्यहरू मर्दाखेरि उपस्थित हुनु सरकारले दिएन। सरकार पक्षको जो कानुनले होइन, सरकार पक्षको जुन छिचोमिचो र अवहेलना थियो त्यसले गर्दाखेरि आउनु पाएन। आज 3 वर्षपछि एउटा सही निर्णय लिएर विमल गुरुङ पहाड आउनु हुँदैछ। विस्थापित दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवारसँग मिल्नु आउनुभएको छ। दशमीको है पवित्र यो टिकाको भाइटिकाको चाड छ, त्यसमा सबैजनाको मेलमिलाप होस्, नभेटेको चेलीले पनि माइती भेटोस्, माइतीले पनि चेली भेटोस् भन्ने एउटा हाम्रो सोच हो। हामी यो राजनीति पहिलादेखि गर्दै आएको, तर हामी शुद्ध राजनीति गर्छौँ। शुद्ध राजनीति गर्दैलाई जहिले पनि मान्छेले चेपेको हुन्छ, तर याद गर्नुहोस् कुनै पनि फलको रुखमा फल फलेको छ भने नै मान्छेले ढुङ्गा हान्ने गर्छन्, जुन फलबिन रुखमा कहिले पनि ढुङ्गा हान्दैनन्। त्यसैले गर्दाखेरि विस्थापित जीवनका सबै जति पनि छ उनीहरूलाई हामी स्वागत गर्छौँ। उनीहरू आएको खण्डमा जुन दिन आउँछ हामी कालीझोडा शाखाको तर्फबाट फुलमाला लिएर बागडोग्रा हुन्छ कि कहाँनिर हुन्छ त्यहाँ हामी फुलमाला खदा लिएर पुगेको हुन्छौँ। मनसोङ सिन्कोना बगान अन्तर्गत एकमात्र उच्च माध्यमिक पाठशालामा शिक्षकहरूको रिक्त स्थानहरूमा स्वयंसेवक शिक्षकहरू नियुक्ति प्रक्रिया सुरु गरिएको छ, तर नियुक्ति प्रक्रिया सन्तोषजनक नरहेकोले मनसोङ नागरिक समाजको पक्षमा विपल रसाइली अनि समित तामाङले पाठशालाको अघि धरना सुरु गरेका छन्। उक्त नियुक्ति प्रक्रियाबारे विरोध जनाउँदै विपल रसाइलीले पहिले यो विषयमा सूचना निकालेर इन्टरभ्यू प्रक्रिया गरिनुपर्ने अनि त्यो पछि मेरिट आधारमा चयन गरिनुपर्ने स्कुल म्यानेजिङ कमिटी समक्ष माग गरेका छन्। न्याय नपाएसम्म प्रत्येक दिन 2 घण्टाको धरना प्रदर्शन जारी रहने विपल रसाइलीले जनाएका छन्। अनि आज विशेष रूपले हामीले स्कुलका शिक्षक प्रभारी सिबी तामाङज्यू अनि म्यानेजिङ कमिटीका प्रेसिडेन्ट सर्जन गुरुङज्यूसित 1 घण्टासम्मको एउटा बैठक बस्यौँ र यस बैठकमा हामीले जान्न पायौँ कि जति पनि शिक्षकहरूको नियुक्ति भयो यसको कुनै पनि क्राइटेरियालाई फुलफिल गरिएको छैन, कुनै पनि विज्ञापन जारी गरिएन,
यहाँको साधारण जनसाधारणले कुनै पनि जानकारी गराइएको छैन। अनि जसरी नियुक्तिको प्रक्रिया हुन्छ, एउटा शिक्षकलाई नियुक्ति गर्ने प्रक्रियाहरू हुन्छ, इन्टरभ्यू भनौँ, मेरिट लिस्टको कुरा गरौँ, यो केही पनि भएको छैन। अनि जम्मा 10 जना शिक्षकहरूलाई नियुक्ति दिएको स्कुल प्रशासनले मान्यता दिएको पनि हामीले थाहा पायौँ। र बडो दुःखको कुरा के हो भनेदेखिलाई शिक्षा जस्तो एउटा समाजको मूलभूत विषयमाथि यति डरलाग्दो एउटा खेलाइँची स्कुल प्रशासनले म्यानेजिङ कमिटीको बाट हुन गयो। यसको विरोधमा चाहिँ आज हामी पोस्टर बोकेर 2 घण्टाको सम्मको एउटा विरोध प्रदर्शन धरना मार्फत एउटा शान्ति सौहार्द रूपमा एउटा विरोध प्रदर्शन, साङ्गीतिक विरोध प्रदर्शन आज हामी शिक्षा व्यवस्थामा जुन हेलचेक्राइ गरेको छ प्रशासन पक्षले, स्कुल प्रशासन पक्ष, म्यानेजिङ कमिटीले, यसको विरुद्धमा आज हामी यसरी उभिएर पोस्टर बोकेर हामी विरोध गर्दछौँ। अनि हाम्रो भनाइ के हो भने हामी जुन समाजको सपना देख्छौँ, आज जुन शिक्षित समाजको परिकल्पना गर्छौँ, के यस्तो खालको व्यवस्थाले यो समाज निर्माण होला त? यो एउटा ठुलो प्रश्न चिन्ह हो। यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने हामी जति पनि हाम्रो नागरिक समाजहरू छ, यहाँको जति पनि एनजिओ, सरकारी गैर सरकारी संस्थानहरू छ, जति पनि सङ्घ संस्थाहरू छ, नागरिक समाज, मानव अधिकार एक्टिभिस्टहरू छ, सोसियल फिल्डमा काम गर्ने साथीहरू छ, उहाँहरू सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ, आउनुहोस् यसको विरोध गरौँ अनि हामी एउटा निश्चित लक्ष्यसम्म पुग्ने हामीले एउटा प्रण गरौँ। किनभने यो एपोइन्टमेन्टको सिलसिलामा 32 जनाले यहाँ एप्लिकेट गरेको हामीले थाहा पाउन सक्यौँ, जसमा 10 जनाको चाहिँ 6 जनाको निश्चित भइसकेको र 4 जना अझै भ्याकेन्ट रहेको कुराहरू हामीले यहाँ थाहा पाएका छौँ। र हामी चाहन्छौँ कि यो प्रक्रियामा सुरुदेखि फेरि भयो भने चाहिँ हाम्रो जतिजना एप्लिकेन्टहरू छ उनीहरू पनि सेटिस्फ्याक्सन छ भन्ने हामीलाई लागेको छ। अनि नयाँ कुरा म तपाईँलाई के गर्न चाहन्छु भन्दाखेरि हाम्रो समुदायहरूमा चाहिँ यस्तो खालके छ कि यो आज यो धरोहर भनेको हाम्रो यो 5 कमानको एउटा धरोहर हो, जसमा हामीले धेरै कुरोहरू सोच्न सक्छौँ। भविष्यमा आजको यो शिक्षक नियुक्तिमा आज यो प्रकारको धदाली भयो भने हाम्रो भविष्यको नानीहरू कस्तो प्रकारको हुन्छ भन्ने एउटा ठुलो प्रश्न उठ्छ। अन्त म तपाईँहरूलाई यही अपिल गर्न चाहन्छु, आज यो स्कुलमा भएको जुन प्रणालीहरू छ, यस्तो प्रणालीहरू इलिगल कुराहरूलाई चाहिँ हामीले विरोध गर्नुपर्छ भन्ने मलाई लागेको छ। किनभने हाम्रो समाज एउटा यो कुराहरूलाई चिन्तन त गर्छन् तर भोइस रेज गर्न सकिरहेको छैनन्। हामीले यो आज सुरु गरेका छौँ, तपाईँहरूले पनि यसमा पूर्ण सहयोग गर्नुहुन्छ भनेर पूर्ण आशा राखेको छु। अनि हामीले अब के गर्दैछौँ भने आज नै हामीले अनलाइन एउटा आरटिआई फाइल गरेको छौँ, राइट टु इन्फर्मेसन एक्ट मुताबिक हामीले यस विषयलाई लिएर जानकारीको निम्ति आरटिआई फाइल गरेका छौँ। अनि अर्को कुरा के हुन्छ, हामी आज नै स्कुलको हायर अथोरिटी डिस्ट्रिक्ट स्कुल इन्सपेक्टरलाई हामीले एउटा मेल पठाउँदैछौँ। हाम्रो माग पत्र यही छ कि खारिज गरिएर नयाँ प्रक्रिया सुरु गरिदिनुपर्छ भन्ने हामीले माग गरेका छौँ। अनि आउँदो दिनमा यसलाई लिएर जे जस्तो प्रकारको खुलासाहरू गर्नुपर्ने छ, जस्तो प्रकारको अपिलहरू तपाईँहरूलाई गर्नुपर्ने छ हामी गर्नेछौँ। र हामीलाई विश्वास छ कि यो न्यायको लडाइँमा तपाईँहरू सम्पूर्णले हामीलाई भागीदारी दिनुहुन्छ भन्ने हामी पूर्ण आशा गर्दछौँ। आकाशवाणी खरसाङमा 5 जना कर्मचारीहरूका अवकाश प्राप्त भएपछि बुधबार बिदाई समारोह सम्पन्न गरिएको थियो। आकाशवाणी खरसाङमा कार्यरत 3 जना कर्मचारीहरू लगायत 2 जना अस्थायी कर्मचारीहरू लगाएर जम्मा 5 जनाको बिदाई समारोह सम्पन्न भएको थियो। आकाशवाणी खरसाङको प्राङ्गणमा सम्पन्न बिदाई समारोहमा कार्यालय प्रमुख एसके विश्वास अनि कार्यक्रम प्रमुख पारस चन्द्र आले विशेष रूपमा उपस्थित रहेका थिए। राजीव शुक्लाले सञ्चालन गरेको कार्यक्रममा अवकाश प्राप्त कर्मचारीहरू क्रमैले देविका थुलुङ, गणेश शर्मा, पेमा यल्मो लगायत 2 जना अस्थायी कर्मचारीहरूलाई आकाशवाणी खरसाङको तर्फबाट सम्मान जनाइएको थियो। यस क्रममा कार्यालय प्रमुख एसके विश्वास र कार्यक्रम प्रमुख पारस चन्द्र आलेको बाहुलीबाट सबैजनालाई सम्बर्धना पत्र, स्मृति चिन्ह र उपहार प्रदान गरिएको छ। सरकारको अहिले पोलिसी के छ भने सब अनलाइन सिस्टम भएको कारणले गर्दाखेरि 60 वर्षदेखिको माथिकोहरूलाई बुकिङ दिँदैन। उहाँहरूलाई इन्डाइरेक्ट या डाइरेक्ट प्रकारले उहाँहरूलाई रिटायर गरिन्छ। र फुलकला दिदीलाई हामीले यसरी सरकारको नियमअनुसार, सूर्यकला दिदीलाई सरकारको नियमअनुसार उहाँलाई रिटायर गरेको कारणले गर्दा हामीले विशेष हाम्रो स्थायी कर्मचारी देविका थुलुङ एलडिसी हुनुहुन्थ्यो, अनि युटिसीमा पेमा यल्मो
उहाँ अनि इन्जिनियरिङ एसिस्टेन्टमा श्री गणेश शर्माज्यू, उहाँहरू तिनजनाको उहाँहरूको उमेरअनुसार 60 वर्ष पुग्नुभयो। उहाँले आफ्नो कार्यलाई सिद्ध्याउनु भयो र उहाँहरू यसरी अवकाश लिइराख्दाखेरि हामीले क्याजुअलहरूलाई पनि समावेश गर्न पायौँ। र आजको अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भाजपामा सामेल भएका दार्जिलिङ नगरपालिकाका 17 जना पार्षदहरू पुनः गोजामुमो विमल खेमामा सामेल। 2021 को चुनावमा टिएमसीसँग मिलेर भाजपालाई सबक सिकाउने विमल गुरुङको दाबी। विस्थापित परिवारलाई पुनर्वास गर्ने काम प्रशासन आफैले गर्नुपर्ने आरबी राईको भनाई। वर्तमान समयमा विमल गुरुङ कुनै फ्याक्टर नरहेको निरज जिम्बाको भनाई। गोजामुमो 1 र 2 को लडाईँमा भाजपालाई फाइदा हुने जिम्बाको दाबी। विनय खेमा गोजामुमोबाट एकीकृत कर्मचारी सङ्गठन बाहिरिने केन्द्रीय समितिको निर्णयलाई गोरुबथान एकीकृत कर्मचारी सङ्गठनले जनायो असहमति। यता हाइवे 10 क्षेत्रमा पनि विमल गुरुङ समर्थकहरूको देखिन थाल्यो सक्रियता। अनि मनसोङ हाई स्कुलमा शिक्षक नियुक्ति प्रक्रियाको विरोधमा अघि आए विपल रसाइली अनि समित तामाङ। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। हिमालयन ट्राभल्स, नागबेली टुर्स एन्ड ट्राभल्स साथै कालेबुङ गुम्बाहट्टा 5 नम्बर वार्ड निवासी स्वर्गीय सञ्जय सुन्दासको गत 29 अक्टोबर बिहिबारका दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 7 नोभेम्बर 2020 शनिबारको दिन गुम्बाहट्टा विकास सङ्घ प्राथमिक पाठशाला सामुदायिक भवनमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, गाउँ समाजका इष्टमित्र एवं शोभायात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9733051807, 8637069961 अनि 8250588604। अन्त्येष्टि कार्य घेवाको सूचना। कालेबुङ त्रिपाई निवासी प्रभात मोक्तानको गत 24 अक्टोबर 2020 शनिबारको दिन आकस्मिक निधन भएको थियो। यसर्थ उहाँको अन्त्येष्टि कार्य अर्थात् घेवा आगामी 6 नोभेम्बर 2020 शुक्रबारको दिन निज वासस्थान त्रिपाई हिल कालिम्पोङमा सम्पन्न हुने भएकोले उहाँको शवयात्रामा सहभागी बन्नुहुने सम्पूर्ण आफन्तजन, गाउँ समाज, इष्टमित्र सबैलाई उपस्थित भइदिने विनम्र अनुरोध गर्दछौँ। विनीत कुसुम मोक्तान पत्नी, नन्दिता मोक्तान भरत छेत्री छोरी ज्वाइँ, राजु मोक्तान दाजु, शान्ता मोक्तान ठुलो भाउजू अनि सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। अप्पर छिबुबस्ती तिरुवा गाउँ कालेबुङ निवासी डेभिड तिरुवाको गत 24 अक्टोबर 2020 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 5 नोभेम्बर 2020 को दिन निज वासस्थान अप्पर छिबुबस्ती तिरुवा गाउँमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत सुरज तिरुवा जेठा छोरा, सुमन तिरुवा कान्छा छोरा, नित्य तिरुवा छोरी, डोल्मा तिरुवा, पुनम तिरुवा बुहारीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 6006176456 अनि 8918629676। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ चन्द्रलोक निवासी स्वर्गीय यवत कुमार छेत्री उर्फ पुकुको गत 27 अक्टोबर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 7 नोभेम्बर 2020 शनिबारका दिन चन्द्रलोक समाज घरमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत कुमार छेत्री दाजु, रीता छेत्री भाउजू, शिवानी छेत्री भतिजी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर
6296477291 अनि 6296454241। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 9 माइल बिलो जीवन ज्योति होटल निवासी स्वर्गीय डीबी थापाको अन्त्येष्टि कार्य आगामी 8 नोभेम्बर 2020 आइतबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसिमिट्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलीब्याग, सिल्पौलिन, अग्रोशेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। काला चिया। तँ पनि चिया खा, जा। खानुस् न चिया। चिया त खान्छु नि, तँ जा, तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी? हजुर? दामी छ भनेको, दामी। हजुर? चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु, त्यो के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो हो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी, अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, भिएलसिसी, पोल्स, लोटस, जोन्सन्स बेबी,
हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडुलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पीवीसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। तपाईहरूको निम्ति सुनौलो अवसर, हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा, अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपीआईमा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा एनपीआईले सुविधा दिन्छ। स्कलरशिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, ईएमआई फेसिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966
9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानो मुनि हिमालयन स्टोर मेन रोड कालिम्पोङ। यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड, प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान, यसका साथै प्री वेडिङ सुट, वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर मेन रोड कालिम्पोङ। इमेल एड्रेस psama098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबेगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस,
डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View.